मसँग खुशी भई 14 वर्ष वनति मिलाइल राज्य भरत कन दिनुभो त्रिपले के कर छौरा। रामले भन्नुभयो मैले जे खोजेको त्यही पाएँ आमा। मलाई अयोध्याको मात्रै राज्यले पुग्दैन थियो, यहाँ मात्रै मेरा प्रजा हैनन्, मेरा असंख्य प्रजाहरू छन्, असंख्य भक्तहरू छन्, ती सबलाई मैले भेट्न जाने परम सौभाग्य आज हजुरले दिनुभयो आमा, हजुरको जय होस्। मैले मागे दुईटा वर, मैले मागे दुईटा वर, पितालाई संकोच पर्यो, सत्य पिताको पार वचन, काम यही हो छोरा को, काम यही हो छोरा को। दशरथ भन्छन् हृदय राममा कुमार गगाम, दशरथ भन्छन् हृदय राममा कुमार गगामी, स्त्री लम्पट हूँ पापी दुष्ट लोभी कामी, पाप हुँदैन मलाई बाँधी लेऊ राज, त्यसो भए छुन सक्ने छैन असत्य आज। भन्नुहुन्छ श्रीराम पिता, भन्नुहुन्छ श्रीराम पिता, ठिक छ भएको जान्छु म वन, माताको ज्वर शान्त तथा पार्छु पिताको सत्य वचन, सम्झाई श्री आमा साथै सीतालाई, अहिले आउँछु बिदा पिताजीसँग हुनलाई, भन्दै कौशल्याको कोठा भित्र पस्नुभयो, आमा तन्मय माथिन चिन्मय नारायणको, चिद्घन अन्तर्यामी को, चिद्घन अन्तर्यामी को, चिन्तनले थियो वन्दनयन्, चिन्तनले थियो वन्दनयन्। देखिनन् श्रीराम कन, देखिनन् श्रीराम कन, सामु आउँदा भई अनन्य, सामु आउँदा भई अनन्य। भित्र चाहिँ रामसँग अङ्कमार गरिरहनु भएको थियो माता कौशल्या, भित्र रहेको चिन्मय ब्रह्मस्वरूप भगवान रामसँग त्यही हुनुहुन्थ्यो भित्र। बाहिर आएको भगवानलाई देख्नु भएन, अब बाहिर आउनु, बाहिरको भगवानलाई भेट्न त बाहिर आउनु पर्यो। राम सीताराम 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 सीताराम। दया माई बाण रुचि दया कर ले एकी धनु, वीर युद्धमा खड़ा छ जो, रक्षक होस्त्यो राम प्रभु। चौथो सर्ग वनगमनको तयारी। यता आमा सुमित्राले भन्नुभयो राम खाऊ कि, मतलब पिताजीको आदेश भयो, अहिले खाने बेला छैन। राम खडा छन् भनिन् सुमित्राले तब हेरिन्, छाती लगाई खाना खाऊ यस्तो बोलिन्, भन्नुहुन्छ श्री राम कहाँ छ र खाना बेला खाने, भन्नुहुन्छ श्री राम कहाँ छ र बेला खाने। वचन पिताको मिल्यो मलाई दण्डक जाने, 14 वर्ष पछि आउँछु म, 14 वर्ष पछि आउँछु म, नगर्नु चिन्ता मागे, नगर्नु चिन्ता मागे। सुनि वचन यो अचित भई,
भये पछि बोलिने भला भरत कन द्युम्न राज औ निज सर्वस्व किंतु राम कन किन बनवास भयो अनर्थ पिता मान्य छन ती भन्दा छन मान्य अतः रोक्षु बन जानम राम जानै दिन जान्छौ साँच्चै भने तिमी जान्छौ साँच्चै भने तिमी जान्छु म पनि पिछा भन जान्छु म पनि पिछा भन तिमी नभई क्षण अर्ध पनि तिमी नभई क्षण अर्ध पनि सतिन धारण गर्न तन सतिन धारण गर्न तन सुनी कुरायो लक्ष्मण काप्न रिसले लागे दग्ध त्रिलोकैलाई गर्छन् कि झैं जागे भन्छन् दशरथलाई पार्छु म मार्दछु भरतै पार्छु खरानी काल रूप भई देखुन् सबहै राम हजुर अभिशेष लिनोस् राम हजुर अभिशेष गरेला जो विघ्न जना धनुष बाण ली खरानी में पारिदिने छु क्षणमयमा पारिदिने छु क्षणमयमा लक्ष्मण ज्यू को वचन सुनेर दी अंगालो भन्नुहुन्छ हरि धन्य हितैषी मेरो प्यारो भन्यो कुरा जो त्यो हो सत्य किंतु समय यो त्यो हो न पख गर्छु दबाई आज मैं सको सत्य भयता राज्य तना सत्य भयता सफल परिश्रम तिम्रो भो सफल परिश्रम व्यक्त जगत सब नश्वर छन् व्यक्त जगत के को खातिर क्रोध बढ्यो के को खातिर क्रोध बढ्यो भोग मेघमा चमक दिने हो बिजुली तुल्य फलाम तातो विचरहने जल आयो छ सम्झ काल सर्पले पकडी रेछ खोज्दछ भोग बन्धु समागम प्याऊ का जनको झैं सोच लक्ष्मी छाया झैं चपला लक्ष्मी छाया झैं चपला यौवन जल को तरंग झैं यौवन जल को तरंग झैं स्त्री सुख स्वप्ना तुल्य छहा स्त्री सुख स्वप्ना तुल्य तै पनि किन अभिमान सधैं तै पनि किन अभिमान सधैं काँचो घैलाको जल झैं भय बग्दछ क्षण क्षण शत्रु रोगहरू नष्ट गर्दछन् शरीर दिन दिन तरसाउँदछे वृद्ध सिंहिनी त्यसका सँगसँग मृत्यु समयको गर्छ प्रतीक्षा हेरन लक्ष्मण कीराविष्टा खरानीमा सुर पनि हुन्छन् परिवर्तन के को खातिर लड्नु भन के को खातिर मिल्छ शान्तिमय सुखद चयन मिल्छ शान्तिमय सुखद चयन विघ्न विविध छन् तर मुमुक्षुको चाहिँ महान बैरी क्रोध हो न गर्नु कहिल्यै यसको मान रगतताउँछ धर्म भगाउँछ बन्धन पार्छ तस्मात् कहिल्यै क्रोध न गर्नु यसले मान्छ कहिले लक्ष्मण
आमा चाँडै आउँछु म, आमा चाँडै आउँछु म, जाऊ भन्ने वचन दिनुहोस्, जाऊ भन्ने। यसो भए सुख हुन्छ उहाँ, क्षण झैं 14 वर्ष बितोस्, क्षण झैं 14 वर्ष बितोस्। सीता भन्छिन् जान्छु म साथै वनमा राम, भन्छन् लक्ष्मण नलगे त्याग्छु म हिले प्राण। भई तयारी आए आमा भन्छिन् चाँडै, आउनु सुन्दर बदन ध्यारो नवस कहिले। द्रव्य लुटाई धान्य धन, द्रव्य लुटाई धान्य धन, आभूषणहरू दान गरी, आभूषणहरू दान गरी। सीता लक्ष्मण साथ पिता, सीता लक्ष्मण साथ पिता, साम पुनु भो राम हरि, साम पुनु भो राम हरि। सीताराम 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 सीताराम। सीताराम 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 सीताराम। दया माली बाण रुचि, दया करले केति धनो। वीर युद्धमा खड़ा जो, रक्षक होस्त्यो राम प्रभु। पांचों सर्ग बलगमन। सुनेर यो सब हाल प्रजा कैकेयी लाई, कोस्तै भन्छन् नवसौं यस्तो पुरमा भाई। सबले कैकेयीले कराउन लागे, कैकेयीको निन्दा गर्न लागे र भन्नु लागे, हे भाइ अब राम बिनाको अयोध्यामा के छ र यहाँ बस्नु। जहाँ राम सीता हुनुहुन्छ, लक्ष्मण हुनुहुन्छ, त्यही अब हाम्रो अयोध्या। जाउँ पछि पछि। जहाँ राम छन् सीता लक्ष्मण विराजमान, त्यही देश हो अवध मनोहर हाम्रो जान। जहाँ राम स्मृति हुन्छ, नित्य निरन्तर राम चरणको स्मृति हुन्छ, त्यही हो अयोध्या हाम्रो निम्ति। यहाँ रामको स्मृति नभएको अयोध्यामा हामी नबसौँ, लागौँ पछि। जहाँ राम छन् सीता लक्ष्मण विराजमान, त्यही देश हो अवध मनोहर हाम्रो जान। दुखाकुल थे प्रजाहरू, दुखाकुल थे प्रजाहरू, वामदेवले स्नेह गरी, वामदेवले समझाए हुन राम हरि। सीता श्री ऐश्वर्य भरी, सीता श्री ऐश्वर्य भरी। राम राम यो भन्ने मानवलाई जन हो, मृत्यु आदि को हुँदैन भय केही भने स्वयं त्यो। रामचन्द्रमा पर्यो कसोरी भन्नु दुःख, प्राणी श्रेयको निम्ति भयो जो मानव खुद। राम नामले हुन्छ भगत, राम नामले हुन्छ भगत। मोक्ष जीवयो सत्य बुझ, मोक्ष जीवयो सत्य बुझ। यो बिन कौनै उपायले, यो बिन हुन्न मोक्ष जन कार्य छ, हुन्न मोक्ष जन कार्य छ। पुगे पिता का कैकेयीले बलकल वस्त्र, दीन सीताले जानिनन्त्यो लाउन झट्ट।
हेरिन प्रभु तिर प्रभुले दिनु हो झटल बेटी रोए सारा महल निवासी यस्तो देखी कैकेयी कन वसिष्ठले कैकेयी कन वसिष्ठले बोल्नु भो हे महारानी कैकेयी हामी जति जति चुप लाग्छौँ तिमी त्यति त्यति नै अन्याय गर्दै गइरहेकी छौ महारानी हामीलाई असह्य पीडा भयो अघि त हामीले केही बोल्न सकेनौँ अब खपिन सक्नु भो अन्यायको पनि पराकाष्ठा तिमीले त रामलाई पो वनवास दिएकी हौ त सीता त आफ्नो इच्छा अनुसारले पतिको पछि पछि लाग्नु भएको मात्र तिमीले सीतालाई भर्खर वस्त्र कुन अधिकार प्रयोग गरेर देऊ महारानी अब यहाँ ठुलो मर्यादा घुसेको छ भगवान राम आफ्ना प्रिय भक्तहरू बल्कल लगाएर आफ्नो उपासना गरिरहनु भएको छ त्यस कारणले रामलाई पनि बल्कल वस्त्र अब जब रामले नै बल्कल वस्त्र लगाएर अयोध्याबाट बाहिर निक्लिसकेपछि महारानी सीता जगत जननी सीता के राजकीय वस्त्रमा रामको पछि लाग्दा सुहाउने कुरा उठेर रामको योग्य वस्त्र दिनु हो कैकेयीले त्यहाँ कुनै हेला गरेर होइन यहाँ अपमानको कुरा छैन यहाँ त मर्यादाको कुरा मात्र छ हरिशा कैकेयी कन वसिष्ठले भने राम कन मात्र बना भने राम कन हैन दिएको बल्कलयो हैन दिएको सीतालाई दियो किन सीता आयो रथौ चढे सीताजी लक्ष्मण राम भूमि पिताको चरण कमलमा गरी प्रणाम पख पख भन्दै हे दशरथ आज्ञा पाई आफ्नै इच्छा हो प्रभुलाई त यति सजिलो बनाइदिनु पो माता कैकेयी अब जंगल लगी भएन आफ्नो वचन छ कसरी जाउँ पिताजीलाई रोएर जानु पनि भएन आज्ञा नलिनु पख पख भन्दै हे दशरथ तर आज्ञा पाई रथ दौडाए सुमन्त्रजुले पख पख भन्दै प्रजाहरू पख पख भन्दै पछि लागे सब पिछाली तमसा तटमा वृक्ष मनी शुक्ला भो सुख साथ हरि शुक्ला भो सुख साथ हरि यही सुते पछि रातै बीच झट्ट चढी रथ छली प्रजाकन श्रृंगवेरपुर गंगा तट बीच पुग्नु भयो हरियाए गुहजी ली फल फूल अंकमाल सुख पाई कंचन भई अनुकूल निषाद हो तर धन्य भय निषाद हो तर धन्य भय अंग स्पर्शले निहार छु अंग स्पर्शले मेरो घर पनि पवित्र होस् मेरो घर पनि पवित्र होस् फल फूल जिम्नार प्रभु निषाद राजले भन्नुभयो हेर आज जन्म जन्मान्तरदेखि तिम्रो प्रतीक्षा गरिरहेको थिएँ आज तिमीले कृपा गरेर मलाई दर्शन देऊ हे नाथ हे रामचन्द्र मेरो एउटै प्रार्थना छ एकचोटि मेरो घरमा सवारी होस् हजुरको पाउको धुलो मेरो घरमा परोस् प्रभु र जो कुछ छ फलफूल त्यो जीवनार गरी बक्सिस् भगवान राम भन्नुहुन्छ महाराज मेरो वचन छ म 14 वर्ष कसैको घरमा बस्दिन कसैको हातबाट म भोजन गर्नेवाला छैन भन निषाद हूँ तर धन्य भए निषाद हूँ तर धन्य भए अंग स्पर्शले निहार छु अंग स्पर्शले त्यही धन्य हो जसको छातीमा रामको सुख
और धन्य धन्य कहाँ होना सक्छ संसारी धन्य तो क्षणिक हो एक क्षण को निम्ति होला पर शाश्वत धन्य जसले आफ्नो हृदयको स्वनीको यथार्थ परिचय पायो यथार्थ रसास्वादन गर्न पायो त्यो हो धन्य निषाद हूँ तर धन्य भए निषाद हूँ तर धन्य भए अंग स्पर्शले निहाल्छु अंग स्पर्शले निहाल्छु मेरो घर पनि पवित्र होस् मेरो घर पनि पवित्र होस् फलफुल होस् फलफुल होस् नारद हो हरे राम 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 हरे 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 कृष्ण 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 हरे राम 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 हरे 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 कृष्ण भन्नु हुन्छ हरि 14 वर्ष तक घरमा जान्नम त्यति नै अवधि तकरद्वारा केही खान्नम जटा बाँध्नु हो यसपछि बरको दूध मगाई जल पी त्यस दिन शुक्ला हुनु हो हिँडवच्छ्या बातमा सुन्नु घाँस बच्छ्या केही पर धनु बाणले केही पर धनु वीरासनमा लक्ष्मण थे वीरासनमा रखवालीमा श्रीहरिको रखवालीमा श्रीहरिको श्री गुहजी पनि साथ बसे श्री गुहजी पनि साथ बसे विश्वको रक्षक आज लक्ष्मणजीले सुरक्षा दिनुभएको छ शेष र गुहले आफ्ना सेनाहरूलाई खटाइदिनु भयो रामको सुरक्षाको लागि सीताराम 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 दाया माई बाण तीर बाया कर लेते कि धनो वीर युद्धमा कराछ जो रक्षणोस्तो राम प्रभु 6औं अध्याय सर्ग अब एक सर्ग हुन्छ भरद्वाज औ वाल्मीकि भेट भन्छन् रोई गुहजी शुक्ला देखी तृणमा कैकेयीले गर्दा प्रभुमा भयो घटना भन्छन् लक्ष्मण जान्नु दुःख सुख आफ्नै कर्म दिँदैन कोही स्वकर्म सूत्र बढ्छ आत्मा दुःख र सुख जे परे पनि शोक हर्ष हुनुहुन्न यहाँ लक्ष्मण जी को मर्यादा अयोध्याको राज दरबारमा धुमधाम रिसाउनु भयो दशरथलाई बाँच्छु भन्नुभयो भरतलाई बाँच्छु भन्नुभयो तर घरबाट बाहिर आइसकेपछि समाजमा कस्तो कुरा गर्नुभयो सिकाएको हो जुन कुरा दरबारमा छँदा लक्ष्मणजीको जुन भाव थियो अब बाहिर भएन कति रिसाउनु भयो लक्ष्मण अब अहिले भन्नुहुन्छ यो कसैको कारणले होइन गुहजी यो आफ्नै प्रारब्ध हो त्यो प्रभुको निम्ति पनि आज मानव भएर भगवानले देखाउनु भयो भोग्नुपर्छ दुःख र सुख जे परे पनि दुःख र सुख जे परे पनि शोक हर्ष हुनुहुन्न यहाँ शोक हर्ष अलिकति दुःख हुँदैमा दुखी हुने अलिकति सुख हुँदैमा फुल्ने कति बेरको सुख हो र संसारको गुहजी आफ्नै पहिलो रचना हो आफ्नै पहिलो रचना हो भन्दै भोगे विपद कहाँ भन्दै
सुख भीत्रच दुख दुख भीत्रच सुख हेरलुकेको मानो पानी कीचड़ बीच टम्म छिपेको तस्मात् जे पर्यामुच घटना रहनु स्वस्थ मानव को हो लक्षण साचो मानव तत्व प्रातवय पछी पार लगे गंगा जी को गुहजीले हर काम अनुभव स्नेह संग दी अगालो रघुपति ले पूनु भयो श्री भरद्वाज को कुटी महाराम हर्ष भय ऋषि पूजा स्वागत गरदै मानम पंचन जांद चुतिमी विष्णु हो तिम्रो गाथा मराई ज्ञात छ तिम्रै सुंदर सेवा द्वारा बसी रात भर पार भई बसी रात भर आहा कालिंदी कन प्रभातमय वाल्मीकि आश्रम पूर्ण भयो चित्रकूट तीर प्रसन्न भई उठे वाल्मीकि ऋषि मंडल संग भक्ति भावले अर्घ दिए फल फूल खिलाए मीठो बोले आज्ञा भयो रघुपति ले अनिके ही काल वनमा वसु च भन्नु स्थान रम्य विशाल भंचन ऋषि घर सबका हो भंचन ऋषि घर सबका हो सब घर मा चौराजतिनी कहाँ बताऊं सुंदर घर कहाँ बताऊं तई पनि भंदछु चरण में छन सांतर सम छाड़ी कन जो धर्म अधर्म द्वंद्वहीन भई भजन गर दचन राम अखंड माटो पत्थर सुन छ बराबर जस को देखी नत प्रिय पाए खुशी ना प्रिय मा बंद छ द्वेषी क्षुधा तृषा सुख दुख भय प्राण बुद्धि का विकार हो बंदई भजने जन को मन हजूर को हो घर शोभन अनंत चिद घन सत्य आलेपक स्तुत्य सर्वगत हजूर लाई देख हृदय में जो जन पल पल निष्ठा पद को सेवा बीच जस को छाती अखंड कर दच कीर्तन नाम जो दिन राति देश को छाती बीच सदा सीता साथई राम बस राम नाम को महिमा सकला भन्नै कोर नर चोर थिए अघि सप्तऋषि को परि अनुग्रह मराजपि ब्रह्म ऋषि भयेम धन्य भोक्षज प्रभावती मिरई राम नाम को हो यो खास नत्र कसोरी तिम्रो दर्शन हुन्थ्यो आज सुनेर यो गिरि गंगा को सुनेर यो गिरि बीच बनाई रुचिर दुई बीच बनाई पर्णीय साला राज भयो रघुनंदन मुनि देश धरी रघुनंदन मुनि देश धरी सीताराम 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 दाया माली दानरुचि माया कर ले देख धनो वीर योधम पड़ा छजो रक्षक होस्तु राम प्रभु नारायण नारायण नारायण